नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078, आज चैत्र 15 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर दैनिक जस्तै आज पनि भिक्षु विमलो श्री सिद्धि मंगल विद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देश विदेशबाट फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिका सधर्म प्रेमी महानुभावहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त आज हाम्रो 735 भाग दैनिक फेसबुक देशना आजको शीर्षक राखेको छु अभिमान विनाशको मार्ग। अभिमानले विनाश निम्त्याउँछ। कुनै पनि कुराको अभिमान गर्नु भनेको विनाश हुनु। त्यसैले अभिमान कहिले पनि नगर्नु, कुनै विषयको पनि नगर्नु, कतै पनि अभिमान नगर्नु। चाहे त्यो धनको विषयमा होस्, चाहे रूपको विषयमा होस्, चाहे ज्ञानको विषयमा नै होस्। त जुन विषय तपाईको जिन्दगीमा तपाईले त्यो प्राप्त गर्न सक्नुहुन्छ। कोही कोही मान्छेहरू अज्ञानताको कारणले गर्दाखेरि, अविद्याको कारणले गर्दाखेरि जति जति धन वृद्धि हुँदै आउँछ धनकै घमण्ड गर्न पछि पर्दैन। धनकै मात्र घमण्ड पनि होइन, अरूलाई नीचा देखाउनमा पनि पछि पर्दैन। आफूसँग भएको धन सम्पत्तिको त मसँग यति धन छ उति धन छ भनेर घमण्ड त गर्यो। त्यसको बावजुद पनि जो आफूभन्दा निर्धन छन् तिनीहरूलाई पनि होच्याउने हेप्ने गर्न पनि पछि पर्दैनन्। कोही कोही मान्छेहरू जो अज्ञानी छ। त दुई किसिमले त्यसको विनाशहरू निम्तिन्छ। एउटा त आफै अभिमान चढेको कारणले गर्दाखेरि र अर्को अरूलाई नीचा देखाएको कारणले गर्दा। त्यो धनमा पनि हुन्छ, त्यो रूपमा पनि हुन सक्छ। रूपवान व्यक्तिहरू म यति रूपवान उति रूपवान, म यति सुन्दर त्यति सुन्दर भन्दै उसले सुन्दरताको अभिमान गर्छ। एक त्यो पनि विनाशको खुट्किलाहरू हो। र अर्को तर्फ उसले के गर्छ त भन्दाखेरि आफूभन्दा कम रूपवानहरू भनौं न, आफू जतिको रूप नभएको व्यक्तिहरूलाई पनि उसले के गर्न थाल्छ, होच्याउन थाल्छ, घृणा गर्न थाल्छ। हे छ्या यस्तो छ रूप, उस्तो छ रूप। आफ्नो रूपमा मात्रै त्यसले घमण्ड गर्ने होइन, अर्काको रूपमा पनि उसले तल्लो स्तरको व्यवहार गर्छ। त्यो सब अज्ञानताको कारणले। जब आफ्नो रूप सुन्दर भइकन पनि आफ्नो रूप सुन्दर छ भनेर त अभिमान गर्नु छैन भने अरूलाई अरूको रूपमा तपाईले चाहिँ तल्लो स्तरको व्यवहार गर्नु, तल्लो स्तरको नीचा देखाउनु हैन।
तल्लो स्तरको बोली वचन गर्नु त्यो पनि विनाशकै खुड्किलाहरू हुन्। र अर्को कुरा उपासक उपासिकाहरू कोही कोही मान्छेहरू सिक्छन्, शिल्प विद्याहरू सिक्छन्, यो संसारको भूगोलको विषयमा सिक्छन्, इतिहासको बारेमा सिक्छन्, कुनै शास्त्र हैन शिल्प विद्याहरू शास्त्रहरू पढ्छन्। खुब पढ्छन्। त पढ्दा पढ्दै उनीहरूले जानिन्छ हैन, जानिन्छ, धेरै कुराहरू सिकिन्छ। त जानिने सिकिने कुराहरूबाट मैले यति जाने, मैले यति सिकेँ, म यति जान्ने मान्छे, म यति सिकेको मान्छे भनेर आफूले प्राप्त गरेको त्यो शिल्प विद्यामा पनि उसले अभिमान गर्न थाल्छ, घमण्ड गर्न थाल्छ। त्यो अज्ञानताको कारण हो, त्यो अविद्याको कारणले। त्यति मात्र होइन, आफूभन्दा कम ज्ञान भएका, शिल्प विद्या सिकेका, शास्त्र अर्थशास्त्रहरू सिकेका व्यक्तिहरूलाई पनि उसले के गर्न थाल्छ, घोच्याउन थाल्छ, नीचा देखाउन थाल्छ। भने त्यो अभिमान, त्यो घमण्ड विनाशको खुड्किला भन्ने सम्झिनुपर्छ, हैन? कोही मान्छेहरू आफूसँग भएको विषयमाथि विवाद गर्न थाल्छ। रूप भयो भने म यति रूप छ, ऊ रूप छ र, म जतिको रूपवान अरू कोही छ या संसारमा भनेर मान्छेहरूसँग विवाद गर्छ। धन भयो भने पनि त्यस्तै, हैन? ज्ञान भयो भने पनि त्यस्तै। पढेको लेखेको मान्छेहरूले म जतिको पढेको कोही छ त त्यहाँ, तिमीले यति पढेको छ र उसले यति पढेको छ र भनेर विवाद गर्न थाल्छ, वाद विवाद गर्न थाल्छ। यो धन सम्पत्ति, यो रूप सम्पत्ति, यो प्रज्ञा सम्पत्ति, यो चीजहरू भनेको चाहिँ वास्तवमा वाद विवाद गर्नको लागि होइन, न कि यो रूप धन प्रज्ञा यो सम्पत्तिहरू प्राप्त गर्नु भनेको चाहिँ अरूलाई नीचा देखाउनुको लागि हो, हैन? तर कहिलेकाहीँ अविद्याको कारणले यस्ता कुराहरू भुल्छन् मान्छेहरू, बिर्सन्छन् मान्छेहरू र अभिमान गर्न थाल्छ, हैन? भुलेर बिर्सेर अरूलाई अपमान पनि गर्न थाल्छ र अरूलाई नीचा पनि देखाउन थाल्छ र आफूमा भएका विषयहरूमाथि अभिमान पनि चढ्छ, हैन? तपाईहरुले चाहिँ अब पढेको लेखेको यो ज्ञानहरू भनेको त समस्याहरूको समाधानको लागि, दुःखबाट मुक्तिको लागि, सबैलाई समान व्यवहार गर्नको लागि चाहिने हो नि यो शास्त्रको ज्ञानहरू, हैन? त्यसैले तपाईसँग रूप धन प्रज्ञा जेसुकै हो सम्पत्तिहरू प्राप्त गरो, ती सम्पत्तिहरू भनेको त समस्या समाधानको लागि प्रयोग गर्नुपर्छ, दुःखबाट निवारणको लागि प्रयोग गर्नुपर्छ, सबैलाई समान व्यवहारको लागि प्रयोग गर्नुपर्छ, हैन? शास्त्र भनेको चाहिँ शस्त्र बनाउने होइन कि अरूको लागि समस्या खडा गर्नको निमित्त, अरूको लागि विवादमा तान्नको निमित्त, अरूलाई नीचा देखाउनको निमित्त शस्त्रको रूपमा प्रयोग गर्नको लागि शास्त्र हुँदै होइन। शास्त्र धर्म ग्रन्थ ज्ञान भनेको चीजहरू त समस्या समाधानको लागि, दुःखमा रुमल्लिएकाहरूलाई दुःखबाट निवारण गर्नको लागि, त्यसको लागि उपयोग गर्नुपर्छ। त कोही कोही मान्छेहरू यस्ता कुराहरू भुल्छन्, बिर्सिन्छन्,
भुलक्कर छन् मान्छेहरू, प्रमादी भएका, बेहोस भएका। बेहोस भइसकेपछि त भुलिहाल्छ, बिर्सिहाल्छ, कता के कसो किन कसरी सब बिर्सिन्छ। हैन त धन रूप प्रज्ञा हुने मान्छेहरू भनेको त कोमल हुनुपर्ने हो नि। त्यसैले भनिएको पनि छ नि, जुन वृक्षमा फल फल्छ त्यो वृक्ष झुक्छ। झुकेको देखिन्छ, तपाईले पक्कै देख्नुहुन्छ। वास्तवमा प्रज्ञावानहरूसँग हैन, एउटा अभिमान नभएको व्यक्तिहरूसँग धन हुन थाल्यो भने त्यो व्यक्ति शालीन भएर आउँछ कि। धन सम्पत्ति जति भएर आउँछ त्यति शालीन भएर आउँछ प्रज्ञावानहरू चाहिँ। र ज्ञान बुद्धि भएर आयो भने के भएर आउनुपर्छ? विनय नियम नीतिमा बसेर हैन, विनय भएर उसले आफ्नो जीवनलाई शोभित बनाउँछ, शोभित बनाउँछ। त विद्या भनेको त तपाईको शालीन हुनको निमित्त, शोभित हुनको निमित्त, विनयी हुनको निमित्त हो नि। धन होस्, प्रज्ञा होस्, यसरी ज्ञानी अभिमान नभएका व्यक्तिहरू, निरअभिमानीहरू चाहिँ कस्तो भएर आउँछ त भन्दाखेरि शालीन, विनयी, शोभित भएर आउँछ। जसरी फलेको वृक्ष झुकेर आउँछ नि, त्यसरी नै जो व्यक्तिको जीवनमा धन भएर आउँछ, रूप भएर आउँछ, ज्ञान भएर आउँछ, ऊ साँच्चै निरअभिमानी हो भने ऊ शालीन, विनयी र शोभित हुनै पर्छ, हुन्छ नै। त्यो तपाईले देख्नु भएको होला, हिजो कस्तो थियो मान्छेहरू, खाना नपाएर रोइरहेको मान्छेहरू मेहनत कर्मको कारणले धेरै धन कमाए, त हिजोको दिन उसले बिर्स्यो र आज हो धन सम्पत्तिको मालिक भएर ऊ अभिमान गर्न थाल्छ। आफूभन्दा निर्धन व्यक्तिहरूलाई नीचा गर्न, नीचा व्यवहार गर्छ। उसले आफ्नो हिँडेर आएको बाटो बिर्स्यो। त्यो अज्ञानता हो, त्यो विनाशको खुड्किला हो। त्यो त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धले हामीलाई के शिक्षा दिनुभएको छ भन्दाखेरि कुनै पनि विषय लाभमा अभिमान नगर्नु। चाहे त्यो धन होस्, चाहे त्यो रूप होस्, चाहे त्यो ज्ञान होस्, कुनै पनि विषयमा चाहिँ अभिमान एउटा नगर्नु। त्यो अभिमान विनाशको मार्ग हो। त एउटा सानो प्रसङ्ग पनि यस्तैसँग मिल्ने खाले एउटा प्रसङ्ग मैले तपाईहरुलाई सुनाउन खोजेको। हुन त तपाईहरुले चाहिँ यत्रो तत्रो सुन्नु भएको होला। यो प्रसङ्ग हो, प्रेरक प्रसङ्ग। एउटा खोलामा वारीपारी गर्ने एकजना माझी थियो, सोझो सिधा सादा। उसको जीविका त्यही ढुङ्गा चलाउँदै बित्यो। यात्रुहरूलाई वारीबाट पारी, पारीबाट वारी गर्दै एक दुई पैसा कमाएर जीविका यापन गर्ने एउटा सोझो सिधा सादा माझी थियो।
उसलाई धेरै धन सम्पत्तिको पनि इच्छा छैन। बस जीवन चल्यो पुग्यो, जति पाउँछ ढुङ्गा खियाएर त्यो माझीलाई त्यतिमै सन्तुष्ट थियो। राम्रो लुगा वस्त्रहरू लगाउनु पनि छैन उसलाई, रूपवान हुनु पनि छैन उसलाई, जस्तो छ त्यस्तै ठिक छ। र उसलाई ठुल्ठुला कुराहरू सिक्नु पनि छैन, मात्र उसको जीविका गर्नको निमित्त ढुङ्गा कसरी खियाउने हैन, ढुङ्गा खियाएको ठाउँमा जुन चाहिँ नदी छ त्यो नदीमा कसरी आफूलाई जोगाउने आदि इत्यादि। बस उसको आफ्नो मार्गको जति सिक्नु पर्ने चीजहरू उसले सिक्यो पुग्यो। उसलाई धेरै ठुलो ज्ञानी पण्डित बन्नु पनि छैन। त्यस्तो सोझो सिधा सादा एउटा माझी थियो, गाउँले माझी। नदी, ठुल्ठुला नदीहरू सारा यात्रुहरूलाई वार पार गरेर सबलाई सन्तुष्ट पारेर आफू पनि सन्तुष्ट भएर जीविका यापन गरिरहेका एकजना माझी थिए। 1, 10, 100, हजारौं यात्रुहरूलाई यात्रा तय गराइसके उसले। यस्तै क्रममा एक दिन एकजना पण्डित विद्वान, आफूलाई पण्डित र विद्वान ठान्ने एकजना मान्छे त्यो सोझो सिधा सादा माझीको ढुङ्गामा बस्न आएछ। वारीबाट उसलाई पारी जानु थियो। अब माझी दाइको कामै त्यही हो हैन, यात्रुहरूलाई भगवान ठान्थ्यो। किन त भन्दाखेरि यात्रुहरूले नै उसको जीविका चलिरहेको थियो, भगवानै ठान्थ्यो। खूब आदर सत्कार गरेर त्यो पण्डित विद्वान भनाउँदो व्यक्तिलाई ढुङ्गामा राखेर वारीबाट पारी लग्दै हुनुहुन्थ्यो हैन त्यो माझी दाइले। माझी दाइ शालीन थियो, विनयी थियो, नम्र स्वभावको, कोमल स्वभावको, शान्त स्वभावको पनि थियो। त नजिक उसँग बस्ने त्यो त विद्वान थियो, पण्डित थियो, भन्न ठान्यो उसले चाहिँ के भन्यो त भन्दाखेरि, यसो हेरे माझी दाइ त साह्रै साधारण हैन, ढुङ्गा खियाउँदै थियो आफ्नै सुरमा हैन। त्यो पण्डित त्यो विद्वान बनाउँदालाई केही बोल्नु मन लाग्यो, केही सोध्न मन लाग्यो, चुप लाएर बस्ने बानी पनि थिएन होला उसको। माझी दाइलाई सोधे, माझी दाइ तपाईलाई भूगोलको विषयमा केही जानकारी छ? केही सिक्नु भएको छ भूगोलको विषयमा? मैले त भूगोलको विषयमा पनि थुप्रो अध्ययन गरेको छु नि। त्यो विषयमा त म त पण्डितै हो, म त विद्वानै हो नि त भूगोलको विषयमा। अरूलाई तपाईँ भन्नु भन्दा पनि आफूले म पनि भन्ने मान्छेहरू संसारमा थुप्रै छन् नि। त्यसैमा पर्दो होला यो पण्डित विद्वान बनाउँदो व्यक्ति। म त यस्तो हो उस्तो हो, भूगोलको विषयमा तपाईलाई केही थाहा छ? सोझो सिधा सादा माझीले त्यो पण्डितलाई जवाफ दिए, म त पर्यो माझी यही नदीमा वार पार गर्दै जीवन बिताएको मान्छे, कहाँबाट यो भूगोलको विषयमा मलाई जानकारी हुनु? मलाई त यो भूगोलको विषयमा के पनि थाहा छैन। धिक्कार तिम्रो जिन्दगी, भूगोलको विषयमा जानकारी राख्नु पर्थ्यो नि। जसले भूगोलको विषयमा जानकारी राख्दैन नि त्यो व्यक्तिले आफ्नो जीवनको 1/4 जीवन बर्बाद सक्यो उसको।
1/4 जीवन उसको व्यर्थमा गएको मानिन्छ। माझी दाईको पनि 1/4 जीवन त व्यर्थमा गयो त। अब भूगोलको विषयमा छैन, केही जानकारी छैन, भूगोलको विषयमा केही थाहै छैन। त्यस्तो पनि हो, मान्छे भइसकेपछि त यो भूगोलको विषयमा पनि जानकार राख्नु पर्ने हो नि। जीवनको 1/4 गयो खेर। सिधा सादा सोझो माझीले के जवाफ दिन्थ्यो र? के पनि जवाफ दिएन। के जवाफ दिनु? अब आफूले सिकेको पनि छैन, आफूलाई चाहिने पनि होइन त्यो माझीलाई। उसलाई त नदीमा कसरी पौडिने, नदीमा कसरी डुङ्गा खियाउने, वारीबाट पारे कसरी चाहिँ यात्रुहरूलाई सुरक्षित लाने, त्यही मात्र थाहा छ उसलाई, अरू के पनि थाहा छैन। माझी मौन थिए, आफ्नै काममा लागिरहेको थियो, होइन, खेरेको थियो। त्यो पण्डितले माझी दाईलाई भूगोलको विषयमा जानकारी नभएपछि जीवनको 1/4 नै खेर गएको भनेर अलिकति व्यवहार चाहिँ गर्न थाल्यो के। अनि बिस्तारै नदीमा जाँदै गर्दाखेरि अझै बीचमा पुग्न थाल्यो। अनि त्यो पण्डितले सोधे, ए माझी दाई, तपाईलाई चाहिँ अब भूगोलको विषयमा त थाहा छैन, जीवनको 1/4 त खेर गयो, तपाईलाई चाहिँ यो इतिहासको बारेमा केही थाहा छ? जानकारी छ केही? बिचरा सोझो माझीले फेरि जवाफ दिए शालीन शब्दमा, हजुर, म जस्तो माझीलाई यो इतिहासको विषयमा के थाहा हुनु? मलाई कुनै जानकारी छैन यो इतिहासको विषयमा। मलाई इतिहासको बारेमा आउँदैन, के पनि आउँदैन मलाई। मेरो जीवन त यही नदीमा बितिरहेको छ, मलाई के थाहा हुनु इतिहासको बारे? त्यो पण्डित त गललल्ल हाँस्न थाल्यो, कस्तो माझी रहेछ, इतिहासको विषयमा त जानकार राख्नु पर्ने हो नि। मलाई हेर, सारा इतिहास थाहा छ मलाई, सारा इतिहासको जानकार छ मलाई, त्यस्तो पो हुनुपर्छ त। एउटा इतिहासको जानकार नभएको भनेपछि त हे माझी दाई, तपाईको जीवनको आधी भाग त खेर गयो। मान्छे भइसकेपछि इतिहासको त जानकार राख्नुपर्छ नि। आधी जीवन खेर गयो। लातै रहेछ मान्छे भनेर भन्न थाल्यो। सोझो सिधा सादा माझीले केही जवाफ दिएन। नम्र भएर अब आफूलाई चाहिने होइन, सिक्दा पनि सिकेन, जानकार पनि छैन, चाहिएन पनि भन्दै मनमा होइन सन्तुष्ट मानेर बसिरहे। त्यो पण्डितले त लातो, यो त माझी त केही थाहा नभए जीवन आधी जीवन त खेर फालिसक्यो उसले। त्यसपछि बीच भागमा पुग्यो, करिब 20 भागमा पुग्न थालिसक्यो डुङ्गा चाहिँ। फेरि सोध्यो त्यो पण्डितले, त्यसो भए माझी दाई, तपाईलाई यो शास्त्र सम्बन्धी कुनै ज्ञान छ? शास्त्र सम्बन्धी कुनै ज्ञान छ? शास्त्रहरू त अध्ययन गर्नुपर्छ, त्यो त सिक्नु भयो होला नि, त्यसको विषयमा त जानेको छ होला नि, जानकार त छ होला नि। माझी दाईले फेरि जवाफ दिए शालीन शब्दमा, हजुर, मलाई यो शास्त्रको बारेमा पनि के पनि थाहा छैन। मेरो त यही डुङ्गा खियाउने, वारीपारी लाने, यात्रुहरूलाई भगवान मानेर उनीहरूको सुरक्षित यात्रा गराउने, त्यही मेरो धर्म हो, त्यही मेरो शास्त्र हो। मलाई त अरू शास्त्रको के पनि थाहा छैन।
यसरी नै मेरो जीवन बितिरहेको छ त म कसरी यो शास्त्र अध्ययन गरौँ त? मलाई शास्त्रको बारेमा पनि केही जानकारी छैन, मलाई थाहा छैन, मलाई शास्त्रको बारेमा मलाई थाहा छैन। त त्यो पण्डित बनाउँदा, त्यो विद्वान बनाउँदा मान्छेले त्यो माझीलाई धिक्कार रहेछ, तिम्रो जिन्दगी केही पनि थाहा नहुने रहेछ तिमीलाई त। न भूगोलको बारेमा थाहा भयो, न इतिहासको बारेमा थाहा भयो, अब शास्त्रको बारेमा पनि के पनि थाहा नभएको रहेछ बा। गयो खेर, 3/4 जीवन तिम्रो खेर गयो, 3/4 जीवन खेर गयो। यस्तो पनि हो, सिक्नुपर्छ। मान्छे भइसकेपछि त भूगोलको सिक्नुपर्छ। मलाई हेर, मलाई शास्त्रको सारा ज्ञान थाहा छ। मलाई यस्तो पो हुनुपर्छ त माझी दाइ। यसरी शास्त्रको कुनै अध्ययन नगरिकन जीवन बिताउनु भनेको त अब तपाईँको चाहिँ भूगोलको पनि थाहा छैन, इतिहास पनि थाहा छैन, शास्त्र पनि थाहा छैन, 3/4 जिन्दगी खेर गयो। धिक्कार भयो जिन्दगी तिम्रो। अब बाँकी 1/4 जीवनमा अब बुढो भइसक्यो, के गर्छौ तिमीले? के पनि गर्दैन, गयो के र अब तिम्रो जीवन। महाशय, मलाई मेरो जीवनप्रति मलाई सन्तुष्ट छ। म ढुङ्गा खियाएर बिहानैदेखि बेलुकासम्म ढुङ्गा खियाएर, त्यस्तै पर्यो भने राति पनि ढुङ्गै खियाएर म यात्रुहरूलाई वारीबाट पारी पुर्याउँछु, केही पैसा कमाउँछु, मेहनत गर्छु, पसिना बगाउँछु। मेरो भूगोल पनि यही हो, मेरो इतिहास पनि यही हो, मेरो शास्त्र पनि यही हो। म सन्तुष्ट छु। मेरो जीवन यही बितिरहेको छ त, मेरो जीवनै यही नदी भइरहेको छ त। म कहाँ गएर भूगोल सिक्न जाने, कहाँ गएर इतिहास सिक्न जाने, कहाँ गएर यो शास्त्र? मेरो सबै यही छ, शास्त्र पनि यही छ, भूगोल पनि यही छ, इतिहास पनि यही छ, मेरो जीवन पनि यही छ। त्यो पण्डितले भने धिक्कार भयो। कुरा भनेको गर्ने न हो। माझी दाइको कुरा सुनेर त मलाई माझी दाइको जीवन धिक्कार, खेर गयो, जिन्दगी खेर गयो। हामीले हेर भूगोलको अध्ययन गर्यो, इतिहासको अध्ययन गर्यो, शास्त्रको अध्ययन गरेर हैन जीवनलाई यति अगाडि बढाइरहेका छौँ। ओहो, यस्तो पो हुनुपर्छ भन्दै कराउँदै थियो। त्यतिकैमा आकाशमा बादलहरू मडारिन थाल्यो, बिजुली चम्किन थाल्यो, वर्षा भएछ। वर्षा भएर त्यो नदीको बहाव बढ्न थाल्यो। माथि यसो हेर्छ त घनघोरले वर्षा भएर त्यो नदीको बहाव बढिरहेको जानकार भइहाल्यो के त्यो माझी दाइलाई। किन त भन्दाखेरि जिन्दगीभर उसले त्यो खोलासँग लडीबुडी खेलेको होइन। भनेपछि त्यो खोलामा कुन समयमा के हुन्छ, कसरी के हुन्छ भन्ने कुराहरू संकेत त उसले पहिल्यै पाउँछ। त्यसपछि अब चाहिँ ठुलै नदीको बहाव आउने भयो भन्ने थाहा पाउने बित्तिकै त्यो माझी दाइले सबैलाई सतर्क गरे। यत्र तत्र भएका सबैलाई सतर्क गरे। ल है, नदीमा चाहिँ बहाव आउन थाल्यो, बाढी आउन लाग्यो। अब आफ्नो जीवनलाई सुरक्षित पार्ने हो भने पार। ठिक नदीको बीचमा थियो माझी दाइ र त्यो विद्वान पनि। माझी दाइले अब त्यो पण्डित र विद्वानलाई सोधे, हे पण्डित, हे विद्वान, तपाईलाई भूगोलको विषयमा पनि जानकार छ, तपाईलाई इतिहासको विषयमा पनि जानकार, तपाईलाई शास्त्रको विषयमा पनि जानकार छ। अब तपाईँ भन्नुहोस्, तपाईलाई पौडी खेल्न आउँछ कि आउँदैन? तपाईलाई पौडी सम्बन्धी ज्ञान छ कि छैन? त्यसपछि त्यो पण्डितले भने, कहाँबाट मलाई पौडी खेल्न आउनु? पौडी खेल्न मलाई चाहिँ कुनै जानकार पनि छैन, मलाई पौडी खेल्न आउँदा पनि आउँदैन।
त्यसपछि माझी दाइले भने, अब त हामी नदीको बीचमा छौं, अब बाढी आउन लागिसक्यो, अब त्यो बाढी ठुलै आउन थालेको छ, त्यो बाढीले पक्कै पनि हाम्रो यो डुङ्गा पनि पल्टाउँछ। यो समयमा हामीले आफ्नो ज्यान बचाउने भनेको एउटै मात्र उपाय, त्यो भनेको पौडी खेलेर बचाउने हो। ए पण्डित, ए विद्वान, तपाईलाई पौडी खेल्न आउँदैनन् भने तपाईको पुरा जिन्दगी खेर गयो। अब पुरै जिन्दगी अब खेर गयो। भूगोलको बारेमा जानकार भएर के गर्ने, इतिहासको बारेमा जानकार भएर के गर्ने, अब तपाईँ शास्त्रको जानकार भएर के गर्ने। यो समयमा तपाईलाई पौडीको ज्ञान हुनु पर्थ्यो। आउँछ तपाईलाई? मलाई त आउँदैन, अब म के गरौँ। यदि तपाईलाई अब पौडी खेल्न आएन भने अब तपाईको जीवन सबै खेर गयो भन्दै बसेको के थियो। नदीको छालले त त्यो डुङ्गालाई चाहिँ ठक्कर दिएर एकैछिनमा माझी एकतिर, त्यो पण्डित एकतिर, ढुङ्गा एकतिर भइहाल्यो नि। अब के गर्ने? पौडी खेलेर बाँच्ने सिवाय त्यहाँ कुनै उपाय नै छैन। माझीलाई त पौडी खेल्न आउँथ्यो, उसले त आफ्नो ज्यान चाहिँ पौडी खेलेर बचाए। तर त्यो पण्डित भनाउँदाले पौडीको ज्ञान नराखेको कारणले गर्दाखेरि त्यही नदीले उसलाई बगाएर लग्यो र उसको जीवन पुरै के भयो त? अब नदीले बगाएपछि त कुरै सकियो। त्यसैले उपासक उपासिकाहरू, आफूसँग छ भनेर कुनै कुराको घमण्ड गरिहाल्नु हुँदैन कि। आफूसँग भएको विषयहरू अरूसँग नभएको भनेर पनि अरूलाई चाहिँ होच्याउनु पनि हुन्न कि, हैन? आफू धनवान छु, म त धन सम्पत्तिले परिपूर्ण छु भनेर धनको पनि के घमण्ड गर्नु र अभिमान गर्नु र, त्यो विनाशको मार्ग हो। रूपवान छु भनेर रूपको घमण्ड गर्नु किन? त्यो पनि विनाशको मार्ग हो। आफूसँग धन र रूप छ भनेर अरूलाई, धन भएर नभएकाहरूलाई, रूप नभएकाहरूलाई होच्याउने किन? हैन? आफूसँग ज्ञान छ भनेर अरूलाई अज्ञानी भन्दै अरूलाई होच्याउने किन? अरूलाई किन नीच देखाउने, नीच व्यवहार गर्ने, हीनता बोध किन गराउने? ज्ञान भनेको, विद्या भनेको, शिक्षा भनेको वाद विवाद गर्नको लागि होइन नि, न कि अरूलाई नीचा देखाउनको लागि हो। ज्ञान, बुद्धि, विवेक भनेको त समस्याको समाधानको लागि हो, हैन? दुःखबाट मुक्तिको लागि हो। सबैलाई समान व्यवहार गर्नको लागि हो, सबैलाई समान देख्नको लागि हो ज्ञान, बुद्धि, विवेक भनेको, हैन? ज्ञान, बुद्धि, विवेक भएका मान्छेहरूसँग धन भएर आयो भने उनीहरू शालीन, विनयी भएर आउँछन्। जति जति ज्ञान वृद्धि भएर आउँछ उनीहरू चाहिँ शोभित भएर आउँछ, शालीन शोभित भएर पो आउँछ त। त्यसलाई साँच्चैकै धनवान भनिन्छ, त्यसलाई साँच्चैकै रूपवान भनिन्छ, त्यसलाई साँच्चैकै प्रज्ञावान भनेर भनिन्छ। कोही धन भएर पनि गरिब छन्, कोही रूप भएर पनि कुरूप छन्, कोही ज्ञान भएर पनि अज्ञानी छन् यो संसारमा। ज्ञान भएर पनि अज्ञानी भएकाहरू भनेका, ज्ञान भएर अभिमान गर्ने व्यक्तिहरू, रूप भएर पनि कुरूप भएका भनेका व्यक्तिहरू, रूपमाथि घमण्ड गर्नेहरू, धन भएर पनि गरिब भएकाहरू, धन भएर पनि गरिब हुनु भनेको कस्तो त भन्दाखेरि धनप्रति अभिमान घमण्ड गर्ने मान्छेहरू, धन भएर पनि गरिब भएका मान्छेहरू हुन् तिनीहरू।
धन नभएर मात्र गरिब हुँदैन यहाँ, धन भएर पनि गरिब हुन्छ। रूप नभएर मात्र कुरूप हुँदैन यहाँ, रूप भएर पनि कुरूप हुन्छ यहाँ। ज्ञान नभएर मात्र अज्ञानी हुँदैन यहाँ, ज्ञान भएर पनि अज्ञानी हुन्छन् यहाँ। त्यो केले गर्छ? त्यो अभिमान, त्यो घमण्डले गर्छ। त्यसैले आफूसँग भएको धनमाथि कहिले पनि घमण्ड नगर्नु, आफूसँग भएको रूपमाथि कहिले पनि घमण्ड नगर्नु, अभिमान नगर्नु, आफूसँग भएको ज्ञानमा पनि कहिले अभिमान घमण्ड नगर्नु। र अर्को कुरा, आफूसँग भएको रूप, धन र ज्ञान मा टेकेर रूप नभएका, धन नभएका, ज्ञान नभएकालाई कहिले नहोच्याउनु, नीचा व्यवहार कहिले पनि नगर्नु। यदि तपाईले अभिमान र अरूलाई नीचा देखाउनु भयो भने रूप भएर पनि कुरूप मान्छे तपाईँ, धन भएर पनि गरिब मान्छे तपाईँ, ज्ञान भएर पनि अज्ञानी मान्छे तपाईँ, हैन? आफूसँग भएको चीजमा सन्तुष्ट भएर जो व्यक्ति जिउँछ, रूपै नभए पनि रूपवान छ त्यो, धनै नभए पनि धनवान छ त्यो, ज्ञानै नभए पनि ज्ञान छ त्यो, ज्ञानी छ त्यो। भगवान बुद्धले पनि हामीलाई सिकाउनु भएको त्यही हो, सिकाउनु भएको त्यही हो। धन भएर गरिब हुने सिकाउनु भएन, धन नभइकन पनि धनी हुने सिकाउनु भयो बरु, हैन? धन भइकन पनि रूप भइकन पनि कुरूप हुने कहिले पनि सिकाउनु भएन, बरु कुरूपै भए पनि रूपवान हुने सिकाउनु भयो भगवानले। ज्ञान नभएर अज्ञानी होइन, अज्ञानी भए तापनि ज्ञानी बन्ने मार्ग सिकाउनु भयो भगवान बुद्धले। त्यसैले उस बोल भगवान बुद्धलाई लाख लाख वन्दना, कोटि कोटि वन्दना। र तपाईँ हामीले पनि आफ्नो जीवनमा यस्ता शिक्षाहरूलाई धारण गर्न सक्यो, पालन गर्न सक्यो भने अवश्य पनि तपाईले आफ्नो जीवनलाई सुनिश्चित गर्न सक्नुहुन्छ। तर जोसँग जे छ त्यसमाथि उसले घमण्ड गर्छ भने त्यही विषयले उसलाई चाहिँ विनाश गर्छ। जति धन कमायो अभिमान गर्ने मान्छेलाई त्यही धनले उसलाई विनाश गर्छ। जति रूप बढायो, रूप वृद्धि भयो, अभिमान गर्छन् भने त्यही रूपले उसलाई विनाश गर्छ। जति ज्ञान भयो त्यो ज्ञानको अभिमान गर्ने मान्छेलाई त्यही ज्ञानले विनाश गर्छ। जसरी फलाममा लागेको खियाले फलाममै उत्पन्न हुन्छ, त्यही खियाले त्यो फलामलाई विनाश गर्छ। त्यसरी नै मान्छेमा उत्पन्न भएको त्यो अभिमानले उसलाई विनाश गर्छ। उसकै हृदयमा उत्पन्न भएको हो, उसकै आफ्नै हो त्यो, त्यसले उसलाई विनाश गर्छ। उपासकहरू त्यसैले विनाश हुनबाट बच्नको निमित्त भगवान बुद्धले कति मान्छेहरू धन भएर विनाश भएका छन्, तपाईले देख्नुभयो होला। कति मान्छे रूपवान भएरै विनाश भएका छन्, कति मान्छे ज्ञानी भएरै यहाँ चाहिँ मूर्ख भइरहेका छन् के। त्यस्ता मान्छेहरू तपाईले देख्नुभयो होला। यत्र तत्र सर्वत्र पाइन्छ उपासकहरू। भगवान बुद्धको यस्तो चाहिँ व्यवहारिक शिक्षा नपाएसम्म त यो नाना थरीकाको शिक्षाले त यस्तै अभिमान मात्रै बढाउँछ। भगवान बुद्धको शिक्षा त्यस्तो व्यवहारिक शिक्षा नपाएसम्म त धन जति भएर आयो त्यही धनले गर्दाखेरि विनाश हुन्छ। त्यति जति धन त्यति विनाश, जति रूप त्यति विनाश। रूपले सबैलाई राम्रै पार्छ भन्ने हुँदैन। ज्ञान भएन, विद्या भएन, शिक्षा भएन भने त्यो रूपैले उसलाई हानि पुर्याउँछ। धनले नै उसलाई हानि पुर्याउँछ, ज्ञानले नै उसलाई हानि पुर्याउँछ। यति पढेको छु, म यति लेखेको छु भनेर अभिमान गर्छन् भने त्यही त्यो पढेको लेखेको कारणले गर्दाखेरि नै त्यसलाई विनाश गर्छ। तर वास्तवमा यो रूप, यो धन, यो ज्ञान भनेको चिजले
साँच्चै तपाईले आफ्नो लागि पनि उपकार गर्न सक्नुहुन्छ, अरूको लागि पनि उपकार गर्न सक्नुहुन्छ। यस्ता चाहिँ साँच्चैकै रूपवान, धनवान र प्रज्ञावान व्यक्तिहरूले त ती सबै विषय आफूसँग भएको विषयले त आफ्नो हित उपकार र अरूको हित उपकार, ती व्यक्तिहरूलाई के भनिन्छ भगवान बुद्धको भाषामा? सत्पुरुष, सच्चा पण्डित, विद्वान, सत्पुरुष भनेर भनिन्छ। त्यसैले उपासक उपासिकाहरू हामी पनि सत्पुरुष बन्नको निमित्त भगवान बुद्धको सत्मार्गमा हिँडौँ। आजैदेखि, अहिलेदेखि जहाँ अभिमानलाई ठाउँ छैन, जहाँ कमण्डलाई ठाउँ पनि छैन। सत्पुरुष, यहाँ फेरि पुरुष भनेपछि पुरुषलाई मात्र संकेत गरेको भन्नु होला तपाईँ। त्यो पुरुष भन्ने, सत्पुरुष भनेपछि सबै त्यसमा अटिन्छ कि? युवा भनेपछि युवतीहरू पनि अटिन्छ त्यहाँ। त्यस्तै हो यो सत्पुरुष भन्ने शब्द पनि। सत्पुरुष बन्न सिक्नुहोस्। के मान्छे भए जन्मिसकेपछि यो डाक्टर पाइलट बन्ने त त्यो दोस्रो त्यो अर्को ठाउँमा, अर्को ठाउँको कुरा हो त्यो। पहिला तपाईँ सत्पुरुष बन्नु पर्यो, यानि कि मान्छे भएर मान्छे बन्नु पर्यो क्या पहिला। त्यो मानवता जागेपछि न मानव बन्छ। त्यो मानवता जगाउने शिक्षा भगवान बुद्धले दिनुभएको छ कि त्यसलाई चाहिँ लिनको निमित्त, त्यो ज्ञान लिनुको सत्मार्गमा हिँड्नुपर्छ कि सतज्ञान, अनि वृद्धि हुन्छ। ढिला नगरौँ है उपासक उपासिकाहरू। जीवनमा मान्छे भएर जन्मिसकेपछि सत्पुरुष भएर जिउनुपर्छ। त्यो भनेको मानव भएर, मान्छे भएर जन्मिसकेपछि, मानव भएर जन्मिएपछि मानवै हुनुपर्छ भनेको। सबभन्दा पहिला मानव हुन सिक्नुहोस्, अनि के हुने हो त्यो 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 दोस्रो फेजको कुरा हो। तपाईँ जेसुकै बने पनि तपाईँ सत्पुरुष हुन सक्नु भएन, मानव हुन सक्नु भएन भने तपाईँ जेसुकै बने पनि के फरक पर्छ र? तपाईँको धनवान भने पनि गरिबी हुन्छ, रूपवान भने कुरूपी हुन्छ, ज्ञानी भए पनि अज्ञानी नै हुन्छ, मानवता भएन भने। तर रूप छैन, धन छैन, ज्ञान छैन, तर उसमा मानवता छ भने उसको जीवन सार भयो कि? उसको जीवन सार भयो। ल त उपासक उपासिकाहरू, आजको लागि धेरै लामो देशना त मैले गरिनँ। देशना मैले यहीँ टुङ्ग्याएँ। आजैदेखि, अहिलेदेखि तपाईँहरूले पनि आफ्नो जीवनमा आफूलाई शालीन, विनयी र शोभित बनाउनको निमित्त सत्पुरुष बन्ने त्यो सत्मार्गमा लागेर आजैदेखि पाइला चाल्न सकोस् भन्ने आशिका पनि व्यक्त गर्न चाहे। र अन्तमा उपासक उपासिकाहरू, पुण्यानुम गर्ने समय छ। आज 15 गते रत्नशोभा बज्राचार्य दिवंगत पुण्यतिथि रहेछ र उहाँको सुगति निर्वाण कामना गरेर परित्राण भोजन प्रदान गर्नको निमित्त श्रद्धा दान स्वरूप रु 2000 पनि श्रद्धा व्यक्त गर्दछु भनेर शोभा शाक्य उपासिकाले आफ्नो आमा रत्नशोभा बज्राचार्यको सुगति निर्वाण कामना गरेर पुण्य गर्नुभएको छ। यो पुण्यको अनुभवले रत्नशोभा बज्राचार्यज्यूलाई सुगति निर्वाण प्राप्त होस्। जुनसुकै लोकमा जन्म लिइरहेको भए तापनि अपुग नपुग भनेको केही नहोस्, परिपूर्ण होस् र शोभा शाक्य उपासिका लगायत सम्पूर्ण परिवारहरूमा पनि यो पुण्यको अनुभवले आयु वर्ण सुख बल प्राप्त होस् भन्दै पनि आशिका व्यक्त गर्न चाहे। र अन्तमा पुण्यानुमोदन गर्नु अगाडि श्रद्धेय गुरुवर ज्ञानपुटिक मास्टरी बन्ती लगायत श्रद्धेय गुरुवर स्याडो पण्डिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा र देवता मनुष्य सत्व प्राणीहरूमा
र तपाईँ हामी सबैका विद्या जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ है, उहाँहरूको पनि हित सुख हो। र देशना सुन्नुहुने प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई आजको देशनाले साँच्चैकै सत्मार्गमा हिँड्न प्रेरणा मिलोस्, सत्पुरुष बन्न सकोस् भन्ने आशिका पनि व्यक्त गर्दै पुण्यानुमान गर्न चाहे। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद, सबैले सत्मार्गमा हिँडेर सत्पुरुष बन्न सकोस्। सबैलाई शुभकामना।